को बजेट मा 9 वटा भ्वाङ। भारतबाट अर्थशास्त्रमा पीएचडी गरेर आएका तथाकथित विद्वान कम्युनिस्ट अर्थमन्त्री खतिवडाले भ्वाङ नै भ्वाङ परेको बजेट पेश गरेका छन्। न जोड्दा मिल्छ न घटाउँदा, न दक्षिणपन्थी भन्न मिल्छ न वामपन्थी, न किसानमुखी भन्न मिल्छ न उद्योगमुखी, न शिक्षामुखी भन्न मिल्छ न मजदुरमुखी। उनले करमुखी र जनतामारा बजेट निकालेका छन्। अर्थशास्त्र पढेको मान्छेले जनतालाई धनी बनाए मात्र देश धनी बनाउन सकिन्छ भन्ने बुझ्नुपर्ने होइन र भने, कोरोनाले ग्रसित गरिब जनतामाथि अझ कर थोपरेर उनको कर कहाँबाट उठ्छ होला कुनी? उनको बजेटले सरकारको साधारण तर्फको खर्चमा तीव्र कटौती गरेर सो कटौती बराबरको कर घटाएर जनतालाई राहत दिनु पर्थ्यो। तर यिनलाई भारतले के पढाएर पठाएछ कुनी? उल्टो उल्टो मात्र गर्छन्। देशमा रोजगारको सृजना साना ठुला उद्योगीले गर्छन् र सरकारको बजेटले रोजगारी सृजना गर्न प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा खतिवडाले नबुझेको भन्ने प्रष्ट भएको छ। खतिवडाले COVID-19 पीडित देशलाई दिएको बजेटमा यस्ता भ्वाङ छन्। भ्वाङ एक, अति उच्च चालु खर्च। ₹14,74 अर्बको कुल बजेटमा ₹8,89 अर्ब राजस्वबाट सङ्कलन गर्ने लक्ष्य छ। यानि कि बजेटको 61% राजस्वबाट र बाँकी 39% आन्तरिक र बाह्य ऋणबाट। अझ हास्यास्पद कुरो, चालु या साधारणतर्फ ₹9,48 अर्ब खर्च गरिँदैछ। राजस्वभन्दा 59 अर्ब बढी साधारण या प्रशासनिक तर्फको खर्च। अधिकतम साधारणतर्फको खर्च भनेको नेपाल सरकारले कर्मचारीको तलब भत्ता, भोज भतेर आदिमा गर्ने खर्च हो। त्यसैले कुनै पनि योग्य प्रधानमन्त्री र अर्थमन्त्रीले राजस्वको पैसा यसरी उडाउने काम गर्दैन। राजस्व भनेको जनताले तिरेको कर हो र सो नै सरकारको आमदामी हो। यो अर्थमन्त्रीको पाङदुरे बजेटले साधारणतर्फको खर्च कटौती किन गरेन? आफ्नो आमदानीले चुलो पनि चलाउन नसक्ने सरकारले विकास कताबाट गरोस्? भ्वाङ दुई, अति कम विकास बजेट। राजस्वले चालु खर्च गर्न पनि पुगेन यो सरकारलाई। विकासतर्फ कुल बजेटको 24% जति राखेको छ, यानि कि ₹3,53 अर्ब। यो सबै पैसा ऋणबाट लिने हो सरकारको योजना। अविकसित देशले जम्मा बजेटको 24% मात्र विकासमा लगाउने? खतिवडाको गत 2 सालको रेकर्ड हेर्ने हो भने यस्तो न्यून विकास बजेटको पनि जम्मा 70% मात्र खर्च हुने गरेको छ। त्यति सानो विकास बजेट पनि खर्च गर्न नसक्ने कस्तो आर्थिक परिचालन हो? निकम्मा सरकार। हरेक वर्ष पहिलो 7-8 महिना केही विकासको काम हुन्न, लास्टको असारे हिलोमा हुवार हुवार्ती खर्च गर्छन्, अनि बचेको विकास बजेट 4 ढोकाबाट चालुतिर सार्छन्। ओली सरकारको विकास सम्बन्धी काम गत 3 वर्षमा अति नै दयनीय देखिएको छ। यसमा अर्थमन्त्रीले ठुलो जिम्मेवारी लिनुपर्छ। खतिवडाको कार्य सम्पादन 3rd क्लास छ, तैपनि ओलीले यिनलाई किन काखी च्यापिका हुन्? दैव जाने। भ्वाङ तीन, ₹6 अर्बको सांसद कोष। देशभरका जनताले सांसद कोषको विरोध गर्दा पनि सुनेको नसुने जस्तै यो वर्ष पनि हरेक सांसदलाई 4 करोडको दरले घुस बाँड्न ₹6 अर्ब छुट्याए खतिवडाले। पुरै देश चिच्याइरहेको छ स्थानीय सरकार हुँदाहुँदै सांसदलाई सोझै बजेट दिनु गलत हो भनेर। तर यो ओली सरकारले जनताको गुनासोलाई वास्तै गरेन। यिनलाई आफ्ना अरिङ्गाल खुसी राख्न पाए भइगयो नि। भोट त सोझा जनतालाई चुनाव ताका हप्काई फकाई जसरी पनि ल्याइन्छ भन्ने सोचेका होलान्। काङ्ग्रेस लगायतका अरू पार्टीका सांसद पनि चुप लागेर बसे। संसदमा कुर्सी तोड्न सक्नेले यो कुरा खतिवडाले फलाग्दा किन चुप लागेर बसे काङ्ग्रेसहरू? भ्वाङ चार, वातावरण विरोधी कर। इलेक्ट्रिक गाडीमा लाग्ने कर 10%बाट 80% पुर्याए। नेपालमा आउने पेट्रोल र डिजेलमा भारतको कन्ट्रोल छ। इलेक्ट्रिक गाडी र इलेक्ट्रिक चुलो नै भारतको सो पन्जाबाट बाहिर निस्कने एउटा उपाय थियो। तर यिनले संसारभर इलेक्ट्रिक गाडीमा कर शून्य भएको बेला नेपालमा झन बढाए। यो विश्व वातावरण विरोधी कर हो। यिनका प्रधानमन्त्री ओलीले 2 वर्ष अगाडि देशभर इलेक्ट्रिक गाडी सरर गुड्ने भनेर फुकेका थिए। यिनीहरू बोल्छन् एक थोक अनि गर्छन् अर्को थोक। भ्वाङ पाँच, पेट्रोलमा अझ धेरै लुट। पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर ₹10 भन्सार महसुल थपेका छन्। यो थप महसुलको भार सोझै गरिब जनतालाई पर्ने हो। बरु नेपाल आयल निगम नै खारेज गरेर खर्च कटौती गर्ने यिनको बुद्धि किन आएन? निजी कम्पनीहरूलाई पेट्रोलियम पदार्थ आयात गर्न इजाजत दिएको भए जनताले निकै सस्तोमा यी पदार्थहरू पाउँथे। सरकारले पनि व्यापार गर्ने हो र?
यो काम त निजी क्षेत्रलाई दिनुपर्थ्यो। तर भारतमा पढेका खतिवडाले भारतभन्दा टाढा के सोच्थे। अहिले नै सरकारले पेट्रोल, डिजेल र मट्टितेलमा 4 गुणाभन्दा बढी नाफा खाएर जनतालाई बेच्छ। उदाहरण स्वरूप, ₹21 किनिने पेट्रोल ₹96 जनतालाई बेच्छ सरकार। त्यत्रो धेरै नाफा खाएर पनि पुगेको छैन। यस्तो महामारीमा गुज्रिरहेका जनतालाई पेट्रोल, डिजेल जस्ता अति आवश्यक कुरामा कर थप्ने काम अर्थको अ नजान्नेले पनि गर्दैन, तर खतिवडाले गरे। ब्वाङ छ कृषकलाई ठाडो लपुवा। कम्युनिस्टहरू कुर्लनौ कुर्लन्छन् घाँटी सुक्ने गरी कृषकको उत्थान गर्छौँ भनेर, तर कृषि र वन क्षेत्रको लागि जम्मा ₹91 अर्ब जति छुट्याइएको छ। यो कुल बजेटको 6% मात्र हुन आउँछ। यो ज्यादै कम हो। त्यो पैसा पनि सही काममा त के प्रयोग हुन्थ्यो र? सबै तलब भत्ता र नयाँ गाडी किन्नमा सक्ने हुन्। सम्पूर्ण कृषिजन्य वस्तु भारतबाट आयात गरेर देश परनिर्भरताको भुमरीमा फँसेको अवस्थामा यो बजेटले देशको कृषि उपज बढाउने कुनै पनि ठोस कार्यक्रम ल्याउन सकेन। उल्टो कृषि क्षेत्रको बजेट समेत घटायो। अझ हास्यास्पद कुरो त, खतिवडाले कृषकले प्रयोग गर्ने रासायनिक मलमा पहिलो पटक 5% भन्सार लगाएका छन्। सके रासायनिक मलको आयात ठप्पै बन्देज गरेर देशलाई रासायनिक मलमुक्त बनाउने दीर्घकालीन योजनातिर लाग्नु होइन भने यो कृषकले ठाडै प्रयोग गर्ने कुरामा किन 5% भन्सार? देशभित्र उत्पादन हुने कुरा भए पनि कर लगायो स्वदेशी उद्योगलाई टेवा दिन भन्नु, देशभित्र पनि रासायनिक मल उत्पादन हुन्न, गर्न खोजेको के हो? एकातिर किसानलाई ₹11 अर्ब बराबरको मलमा राहत दिने भन्छ, अर्कोतिर त्यही मलमा भन्सार लगाउँछ। यसको मतलब राहत कसले पाउने कसले नपाउने भन्नेमा धाँधली हुने देखिन्छ। ओलीको पूजा गर्नेलाई ₹11 अर्ब। हाँसो लाग्दो कुरा, प्रधानमन्त्री रोजगार कार्यक्रममा 11 अर्ब 60 करोड छुट्याइएको छ। त्यो कार्यक्रमले 2 लाख रोजगार सृजना गर्ने रे। हेर बुद्धि, बरु त्यो पैसा सस्तो ब्याजमा उद्योगीलाई ऋणमा दिएको भए केही न केही रोजगार सृजना हुन्थ्यो। गत 2 सालदेखि तथाकथित प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसामा अरिङ्गालहरूले कसरी भोज भतेर गरे भन्ने सारा देशलाई थाहा हुँदा हुँदै फेरि यो वर्ष पनि झन्डै 12 अर्ब रुपियाँ सो ओली भक्त कार्यक्रममा राखेर जनतालाई बेवकुफ बनाउन खोजेका छन् खतिवडाले। यस्ता फजुल शीर्षकका खर्च काटेर जनतालाई लगाइराखेको ज्यानमारा भ्याट कम गर्ने बुद्धि किन आएर खतिवडालाई? एमसिसी भित्र्याउने दाउ। देशभरका जनताले एमसिसीको विरोध गरेका छन्। जनताबाट चुनिएर गएको सरकारले जनताको सुन्ने कि अमेरिकाको? तैपनि एमसिसीको पैसा बजेटमा समावेश गरेका छन् खतिवडाले। हालै इन्डियाले सिमाना मिचेर नेपाली भूमिबाट तिब्बतको मानसरोवर जाने बाटो बनाए पश्चात अमेरिकाको मौनता देखेपछि एमसिसी मार्फत अमेरिकी सहयोग नेपाल भित्रिन दिन नहुने कुरा हरेक नेपालीले बुझेको अवस्थामा लुसुक्क चोर ढोकाबाट एमसिसी पारित गराउन खोज्नु खतिवडाको हेपाहताल हो। नेपाली त हुन् नि, पेले हुन्छ भन्ने लाग्यो होला ओली र उनका चेलालाई। 7% वृद्धि दरको फोस्रो लक्ष्य। देशको हालत यस्तो छ, झन्डै ₹15 खर्बको बजेट राखेर कसैले पनि नपत्याउने खालको 7% वृद्धि दर हुने लक्ष्य खतिवडाले राखेका छन्। कसरी त्यस्तो उच्च वृद्धि दर हासिल गर्छौ भनेर सोध्यो भने टालटुल गरेर उनले पाँडे उत्तर दिन्छन्। गत 2 वर्षको रेकर्ड हेर्ने हो भने पनि दुवै साल उनको लक्ष्य फेल खाएको छ। न लक्ष्य अनुसार कर उठाउन सकेका छन्, न वृद्धि दर हासिल गर्न सकेका छन् र न विकास बजेट खर्च गर्न सकेका छन्। यस्तो थर्ड क्लास कार्यक्षमता भएको मान्छेलाई ओलीले मरिहत्ते गरेर अर्थमन्त्रीमा किन थचारिराखेका होलान् कुन्नी? सबैभन्दा ठुलो भ्वाङ भनेको खतिवडाको राजस्व सम्बन्धी आकलन नै गलत छ। उनको ₹8 खर्ब 90 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य कतैबाट पनि पुरा हुने देखिन्न। अर्थव्यवस्था अझ कति महिना अस्तव्यस्त हुने हो र सो अर्थव्यवस्थालाई कसरी जम्प स्टार्ट गर्ने उनको कुनै स्ट्राटेजी छैन। सिर्फ कर सङ्कलन गर्ने लक्ष्य छ खाली कागजमा, अनि उनले गत 3 वर्षमा हरेक वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेका छैनन्। उनको रेकर्ड नै 9 ठाउँमा भङ्ग परेको छ। यो वर्ष उनलाई कसले पत्याउने? सिवाय ओलीले। जनताले त उनको नाम नै कर बहादुर खतिवडा राखिसके। ल, जति भने पनि ओली कानमा भटमासको तेल हालेर बसेका छन्। हामीले भनेको सुन्दैनन् क्यारे? जनता बिचरा सोझा छन्, कार्यकर्ता फटाहा छन्। देशले फेरि अर्को 1 वर्ष ओलीको हलिपनमा गुजार्ने भयो। हामीलाई यो अवस्थामा अनेक दूरदर्शी र अलोकप्रिय भए पनि कठोर निर्णय लिने प्रधानमन्त्री र अर्थमन्त्री चाहिन्थ्यो, तर पाएनौँ। दोष जनताकै हो,
हामी अशिक्षित छौँ, सरकारको यसमै फाइदा छ। त्यसैले त शिक्षामा जम्मा रु 1,72,00,000,000 यानि कि कुल बजेटको 11% मात्र राखेको छ। जनता जति अशिक्षित भए नेतालाई शासन गर्न उति सजिलो। नेपाल जस्तो देशमा शिक्षामा कम्तीमा पनि बजेटको 25% लगाउनु पर्थ्यो। हाम्रो पार्टी आयो जीवन साथी यो देशलाई मिलीजुली लगाऊ माथि।